तिनीहरूको टाइममा के भएको छ भने कथा चाहिँ अब यो जनकपुर चाहिँ एकदम इन्डियाको एकदम क्लोजमा छ नि त क्लोजमा छ त्यो इन्डियामा तपाईँ गयो भने यस्तो खालको चाहिँ धेरैवटा मन्दिर छ क्या सिमिलर यस्तै किसिमको आर्किटेक्चर यस्तै किसिमको यो होइन बनावट छ कि इन्डियामा मलाई लाग्छ तिनीहरूको टाइममा चाहिँ यो इन्डियाबाट चाहिँ इन्फ्लुएन्स भएर यहाँको त्यो राजाले यस्तो किसिमको बनाएको हुनुपर्छ कि किन नजिक छ नि इन्डियाबाट पनि किन हामीसँग बनाएको इन्डियाले बनाएको ब्रिटिसले बनाएको हो मलाई किनभने यस्तो पहिले चाहिँ तपाईँको यो हाम्रो देश कहीँ पनि बाँड्ने भए त पहिले सोलो डोलो थिए हो न इन्डिया थिए न जापान थिए न जर्मन थिए न अमेरिका थिए कोही थिए न नेपाल थिए न चाइना थिए पहिले सोलो डोलो थिए सब नेपाली मैले इन्डियाको आग्रा धेरैवटा बनाएको पहिला यो इन्डियाको कारिगरहरूले बनाएको इन्डियाको पैसाले बनाएको यो 9 लाख रुपियाँ 9 लाख रुपियाँमा परेको 9 लाख रुपियाँ पुरा 9 लाख यो 9 लाख भन्छ 9 लाख 9 लाख 9 लाख इसको नाम है 9 लाख 9 लाख के हो खास 9 लाख रुपियाँको यो बिल्डिङ बनाएको 9 लाख रुपियाँ लागतमा उसको नाम 9 लाख अभी 9 लाखमा बन्छ 9 लाखमा त्यो यो टेक्नु पनि पाउँदैन त्यो ठिकै त्यतिको टाइममा 9 लाख त ठुलो एमाउन्ट हो बिग एमाउन्ट हो पुरा सुना सुना पहिला के गरियो
Here comes Hanuman, okay? यो हनुमान हो हैन? हनुमान जी कैसे हनुमान जी बढ़िया छैन अच्छा अच्छा हनुमान जी से कुछ फोटो फोटो खिच्नु दिला चाहिँ पैसा लाग्छ कति How much? 10 दिन्छु ल 25 अबे के भने 25 रुपैयाँ लाग्ने फोटो खिचेको ओ माय गॉड के लागेको 25 दिन्छु ल हनुमान लामो तपाईँ यता मन्दिरपट्टि खिच्नु पर्छ नि अब यतापट्टि खेल्नु नि यता अलि भएन चौकोमा हातै राख्छु यो पछि दिनमा यता पछि जल्दी बिचरा छोटा हनुमान राम जानकी मन्दिर अगाडि हनुमानको दर्शन भयो हाम्रो प्रशंसकलाई अब शक्ति एकदम मिल्छ उहाँलाई अब तपाईँ खिच्नु कि नकिन्ने